नमस्कार, तपाईँलाई एसएनबी म्युजिक एक्सप्रेसको कार्यक्रम चर्चा परिचर्चामा स्वागत गर्दछु। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै एसएनबी म्युजिक एक्सप्रेसलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र यो भिडियो मन पर्यो भने, मन छोयो भने सेयर पनि गर्नुहोला। हामी आज एउटा यस्तो व्यक्तित्वको कुराकानी गर्न गइरहेका छौँ जो नेपाली कला, संगीत र फिल्मी क्षेत्रमा सबैको मनमा बस्न सफल भएकी नायिका हुन्, बिना थापा। उनकै बारेमा थोरै चर्चा गर्न गइरहेको छौँ। बुधबार काठमाडौँको 32 पुतलीमा भएको सवारी दुर्घटना पनि उनको ज्यान गएको थियो। सर्वप्रथम उनको मृतात्माको शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जलि अर्पण गर्दछौँ र उनका शोक सन्तप्त परिवारहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्दै भगवान पशुपतिनाथसँग पनि प्रार्थना गर्दछौँ। बुधबार काठमाडौँको 32 पुतलीमा भएको सवारी दुर्घटनामा पनि कलाकार बिना थापाको मृत्यु भएको छ। 32 पुतलीमा B2K894 नम्बरको पानी ट्याङ्करले बिना थापाले चलाइरहेको B55P1387 नम्बरको स्कुटरलाई ठक्कर दिँदा गम्भीर घाइते बनेकी थापाको उपचारको क्रममा वीर अस्पतालमा नै निधन भएको हो। गुल्मी मुसिकोट गाउँपालिका 2 की स्थायी घर भएकी 27 वर्षीय कलाकार बिना कुमारी थापा हो। पछिल्लो समयमा निकै व्यस्त थिइन् थापा। उनले उर्वशी, डिभोर्स लगायतका चलचित्रमा समेत अभिनय गरिसकेकी छिन् भने निखिल उप्रेती अभिनीत चलचित्र पिन्जडा ब्याक अगेनमा समेत उनी सह अभिनेत्रीको भूमिकामा देखिएकी छिन्। जुन चलचित्र रिलिजको सङ्घारमा छ, त्यस्तै दर्जनौँ म्युजिक भिडियो र नाटकमा समेत सहकार्य गरेकी पोख्त नृत्याङ्गना बिना देश तथा विदेशमा हुने साङ्गीतिक कार्यक्रममा पनि व्यस्त रहन्थिन्। November 27 दिन उनले आफ्नो फेसबुकमा मृत्यु सम्बन्धीको स्टाटस पनि सेयर गरेकी थिइन्। भनिन्छ, मान्छेलाई आफ्नो मृत्यु हुँदैछ भन्ने थाहा हुन्छ रे। सायद त्यसैको कारण ठिक 30 दिनपछि December 27 दिन उनले धेरै कलाप्रेमी र उनका फ्यानहरूलाई रुवाउँदै कलिलो उमेरमै संसार त्याग्नु पर्यो। उनको फेसबुकमा लेखेको स्टाटस यस्तो थियो। नवनायिका थापाले केही पहिले फेसबुकमा लेखेकी थिइन्, जिन्दगी के रहेछ त, मानवीय घमण्ड आखिर किन, यस्तै कुराले मलाई पिरोल्छ। धेरैजसो पशुपतिनाथको दर्शन अनि त्यहाँको माहौलमा टोलाइरहन मन लाग्छ। त्यहाँको गतिविधि हेर्नको लागि म प्राय पशुपतिनाथ जाने गर्छु। आफूलाई फ्रेस बनाउन र केही बुझ्न त्यहाँ बस्दा समय बितेको पत्तै पाउँदिन। मृत्यु भयानक छ, हो मृत्यु डरलाग्दो छ। जतिसुकै भयानक र डरलाग्दो भए पनि मृत्यु इमान्दार छ। मानिसको इमान्दार भित्र कोही छ भने त्यो मृत्यु हो। मृत्युले कहिल्यै धोका दिँदैन। जन्मदेखि सँगै बस्ने र जाँदा सँगै लिएर जाने मृत्यु नै रहेछ। मृत्युको आफ्नै लय हुन्छ, जीवनको लयभन्दा फरक छ। मृत्यु सधैँ दुःखदायी हुन्छ, तर दुःखको कारण मृत्यु भने कदापि होइन, त्यो त प्रेम हो। स्वर्गीय थापाले आफ्नो फेसबुकमा यस्तो स्टाटस राखेको महिना दिन नबित्दै उनले यो संसारबाट बिदा लिइन्, त्यो पनि एउटा सडक दुर्घटनामा परेर। उनको मृतात्माको चिर शान्तिको कामना गर्दै उनको मृतात्माले शान्ति पाओस्, उनी सदा सदा अमर रहन् सम्पूर्ण नेपालीको मन मस्तिष्कमा, चलचित्र रङ्गकर्मी, साङ्गीतिक वातावरण मन पराउने सम्पूर्ण सङ्गीत प्रेमीहरूको मनमा बस्न सफल बनुन्। उनको
मृत्युको कारण शोक सन्तप्त परिवार सम्पूर्ण इष्टमित्र आफन्त जति पनि हुनुहुन्छ उहाँहरूलाई धैर्य धारण गर्ने शक्ति मिलोस् र बिना कुमारी थापा सधैँ अमर रहन् उनको मृतात्माको चिर शान्तिको कामना गर्दै गहिरो समवेदना तथा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। SNB म्युजिक एक्सप्रेस।